बरादसी गाउँपालिका 7 स्थित डाँडा गाउँमा स्वास्थ्य चौकी निर्माण प्रारम्भ भएसँगै त्यस क्षेत्रका स्थानीयवासी हर्षित बनेका छन्। एक रिपोर्ट। बारादसी गाउँपालिका वडा नम्बर 7 स्थित डाँडा गाउँमा स्वास्थ्य चौकी निर्माण प्रारम्भ भएसँगै त्यस क्षेत्रका स्थानीयवासी हर्षित बनेका छन्। विकासका दृष्टिकोणले समेत पछि परेका त्यहाँका सर्वसाधारण उपचारका लागि यसअघि कन्काई नगरपालिकामा रहेको सुरुङ्गा प्राथमिक स्वास्थ्य चौकी जाने गरेका थिए। गाउँपालिका वडा नम्बर 7 स्थित डाँगीबारीमा स्वास्थ्य चौकी रहे पनि बिरिङ खोलाका कारण त्यस क्षेत्रका सर्वसाधारण सामान्य उपचारका लागि समेत कन्काई नगरपालिका धाउन बाध्य थिए। स्थानीय समाजसेवी डम्बर बहादुर निरौलाको स्मृतिमा उहाँको परिवारले आधारभूत स्वास्थ्य चौकी निर्माणका लागि 1.5 कट्ठा जमिन उपलब्ध गराएर स्वास्थ्य चौकी निर्माण भएसँगै त्यस क्षेत्रका स्थानीयवासी हर्षित बनेका हुन्। त्यस्तै अगाडिपट्टि बिरिङ खोलो छ, बिरिङ खोलोको बाढीका कारण बाटाघाटा एकदमसँगले बिग्रेर ठुलो नष्ट भयो, साह्रै ठुलो नष्ट भएर चाहिँ एक गाउँदेखि अर्को गाउँसम्म जोड्ने हिँड्ने जाने समेतको अवस्था नभएको ठाउँ, यो बेला काला पानी जस्तो चाहिँ ठाउँ त्यति बेला त्यसरी त्यस्तो खालको पनि यहाँ ठाउँको नाम आएको थियो। र केही समयदेखि यता चाहिँ यसमा आमूल सुधार भएको छ, बाटाघाटा बनिएका छन्, उतापट्टि बाँध बनिएको छ, अगाडिपट्टि शान्ति सामुदायिक वन पनि छ 19 हेक्टर रहेको। 41,55,929.28 रुपियाँको लागतमा निर्माण सुरु गरिएको स्वास्थ्य चौकीको शिलान्यास बारादसी गाउँपालिकाका अध्यक्ष खड्ग प्रसाद राजवंशीले गर्नुभयो। 2077 पुस 9 गते निर्माण सम्पन्न गर्ने गरी समता नेपाल पूर्वधार जेबी बिर्ता मोडले भवन निर्माणको काम सुरु गरेको छ। आफ्नै ठाउँमा स्वास्थ्य चौकी बन्दा बुढेस कालमा सस्ता हुने भन्दै आफूले स्वास्थ्य चौकी निर्माणका लागि जमिन प्रदान गरेको बुद्धिमाया निरौलाले बताउनुभयो। एक वर्ष बनिन्छ भनेर सुविस्ता हुन्छ भनेर दिएको, बुढाबुढी भइयो सुविस्ता पाइन्छ कि भनेर। सुरुङ्गा जानु पर्थ्यो, बिर्तामोड जानु पर्थ्यो, अनि उहाँ पहिले डाँडाबारी जानु पर्थ्यो खोलो बडो भने यता सुरुङ्गा। बारादसी गाउँपालिकाको वडा नम्बर 7 बिरिङ खोलाले दुई भागमा विभाजन गरेपछि डाँडा गाउँका सर्वसाधारण कन्काई नगरपालिकाको सुरुङ्गासम्म स्वास्थ्य सेवा र अन्य कामका लागि जाने गरेका छन्। गाउँपालिकाका अध्यक्ष खड्ग प्रसाद राजवंशीको विशेष पहलमा संघीय सरकार मार्फत बजेटको व्यवस्थापन गर्दै स्वास्थ्य चौकी निर्माण सुरु भएसँगै त्यस ठाउँका नागरिकले अब आफ्नै ठाउँमा स्वास्थ्य सेवा लिन सक्ने बारादसी गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष मित्र भट्टराईले बताउनुभयो। यो एउटा दूर दराजमा रहेको एउटा गाउँ डाँडा गाउँ जहिले पछाडि परेको र यसलाई मध्यनजर राखेर यो ठाउँमा चाहिँ चाहिन्छ स्वास्थ्य चौकी भन्ने हेतुले गाउँपालिकासँग माग गरेर गाउँपालिकाबाट पनि पूर्ण सहयोग पाएर केन्द्रबाट बजेट हाम्रो अध्यक्षज्यूको ठुलो साथ सहयोग अधिकृतज्यूको साथ सहयोगले आज यो बन्नलाई सफल भएको छ, आज शिलान्यास भएको छ। वाराणसी गाउँपालिकाले प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण गर्दै सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न अहिले पहल गरिरहेको छ। अहिले गाउँपालिकाको वडा नम्बर 1 स्थित भागुडुब्बा र वाराणसी 7 स्थित डाँडा गाउँमा एकैपटक 2 आधारभूत स्वास्थ्य चौकी निर्माण सुरु भएको छ। यसअघि वाराणसी वडा नम्बर 6 स्वास्थ्य चौकी निर्माण भइसकेको छ भने वडा नम्बर 5 पनि स्वास्थ्य चौकी निर्माण भइरहेको गाउँपालिकाका अध्यक्ष खड्ग प्रसाद राजवंशीले बताउनुभयो। गाउँपालिका अन्तर्गत 1 वार्ड नम्बर 1 म अस्ति शिलान्यास गरेँ, आज 7 गरेँ र अर्को चाहिँ 5 बनिरहेका छन्, 6 बनिएर पूर्णता पाइसकेका छन्। कोरोना भाइरस COVID-19 संक्रमणका कारण मुलुक लकडाउनमा भए पनि आफ्नो ठाउँको विकास निर्माणका काममा गाउँपालिकाले विशेष पहल गरिरहेको भन्दै त्यस क्षेत्रका स्थानीयले सहयोग पुर्याउँदै आएका छन्। वाराणसी गाउँपालिकामा अहिले विकास निर्माणका कामले तीव्रता पाएको छ। एरिना टेलिभिजनका लागि झापाबाट सुरेन्द्र भण्डारीले तयार पारिएको रिपोर्ट।